हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा एउटा कुरा डिस्कस गर्न गइरहेको छौँ, जो नेपाल एयरलाइन्सले भनेको छ गभर्नमेन्टलाई कि नेपाली एन्ड इन्डियन एयर ट्राभलर डोन्ट ह्याभ टु स्टे इन क्वारेन्टाइन। यसको मतलब यो कि जुन ट्राभलरहरू छन्, जुन नेपाल र इन्डिया बीच ट्राभल गरिरहेका छन्, तिनीहरूलाई एउटाको रेस्पेक्टिभ कन्ट्रीमा गएपछि तिनीलाई क्वारेन्टाइनमा जुन 15 देखि 10 दिन बस्ने अनिवार्य थियो, त्यो चाहिँ बस्न नपर्ने भनेर एकचोटि गभर्नमेन्टलाई रिक्वेस्ट गरेको छ। किनकि इन्डिया र नेपालले एयर बबल साइन गर्ने बित्तिकै यो के न्युज आएको छ भने दुईटा कन्ट्रीको बीचमा चाहिँ एयर ट्राभल सुरु हुन्छ, तर दुईटै कन्ट्रीमा चाहिँ भन्न सक्नुहुन्छ एक तरिकाले कुनै पनि तरिकाको क्वारेन्टाइनमा बस्ने रिक्वायरमेन्ट हुन्छ, त्यसलाई चाहिँ फुलफिल गर्नुपर्छ र एक पीसीआर रिपोर्ट चाहिँ 72 आवर भन्दा अगाडि चाहिँ गभर्नमेन्ट या कुनै पनि रेस्पेक्टिभ एयरलाइन्सले बुझाउनुपर्छ। अब यहाँ तिमीले सक्छ जब यो कोरोना भाइरस सुरु हुन्थ्यो त्यतिखेर काठमाडौँ र न्यू दिल्ली सेक्टर इज द बिजिएस्ट, नेपालको सबभन्दा बिजिएस्ट एयरलाइन भन्न सक्नुहुन्छ एक तरिकाले बिजिएस्ट रुट रहेको थियो। त्यही भएर धेरै जसो प्रफिट कहाँबाट आउँथ्यो नेपाल एयरलाइन्सलाई, काठमाडौँ र न्यू दिल्लीबाट। र यदि यो बिजनेस अपर्च्युनिटी नेपालले गुमाइसकेको छ र नेपालको एयरलाइन्सलाई अहिले घाटा भइरहेको छ। र एक तरिकाले मान्न सक्नुहुन्छ जुन ट्राभलरहरू छन्, जुन नेपाल इन्डिया बीच ट्राभल गरिरहेका छन्, यो क्वारेन्टाइन रुलले गर्दाखेरि के भएको छ भने धेरै ट्राभलरहरू ट्राभल गर्न प्रिफर गरेको छैनन्, धेरैले बोर्डर डाइरेक्ट क्रस गर्ने गरेको छन्। त्यही भएर चाहिँ जुन एयर ट्राभल रहेको छ एयर कम्पनीलाई धेरै घाटा भइसकेको छ। यसको इक्जाम्पल हामीले देख्न सक्छ, अहिले इन्डियाको एयर इन्डिया कम्पनी पनि जुन एयरलाइन्सको सबभन्दा ठुलो कम्पनी थियो इन्डियामा, त्यो पनि अहिले ब्याङ्क्रप्ट भइसकेको छ र त्यसलाई अहिले इन्डियन गभर्नमेन्टले किन्न लागिसकेको छ डिआरडिओको लागि। त्यस्तै तरिकाको नेपाली एयरलाइन्सलाई नि एकदम घाटा भएको छ। त्यो नेपाली एयरलाइन्स के छ भने जुन ट्राभलरहरू बिचमा चाहिँ जुन क्वारेन्टाइन राख्नुपर्ने जुन 15-10 दिनदेखि क्वारेन्टाइन राख्नुपर्ने थियो त्यसलाई चाहिँ कम गर्न भनेको छ र एक तरिकाले जुन पीसीआर टेस्टलाई चाहिँ मान्यता दिएर चाहिँ जुन क्वारेन्टाइनलाई चाहिँ बन्द गर्न नि नेपाल गभर्नमेन्टलाई सजेस्ट गरेको छ। र नियरली अ डजन फ्लाइट युज टु टेक प्लेस, एक भन्न सक्नुहुन्छ एक दिनमा कोभिड-19 आउनुभन्दा अगाडि 2019मा नेपालमा र इन्डियाको जुन न्यू दिल्ली रहेको छ एयरपोर्ट, त्यहाँ चाहिँ के थियो एक दिनमै दर्जनौं एयरलाइन्सहरू ट्राभल गरिरहेको थियो र प्यासेन्जर निड टु हेभ अ नेगेटिभ। अब यसमा चाहिँ के चाहिन्छ त प्यासेन्जरलाई, यो त हामीले बुझ्यो कि काठमाडौँ र न्यू दिल्लीको बिजेस्ट रुट रहेको थियो, नेपाल एयरलाइन्सले बहुत प्रफिट हुन्थ्यो यो लाइनबाट। तर प्यासेन्जर निड टु हेभ अ नेगेटिभ भाइरस रिपोर्ट, प्यासेन्जरसँग नेगेटिभ भाइरस रिपोर्ट हुनै पर्छ। भन्नु खोज्दा यो मतलब कि रिपोर्ट नभइकन कुनै पनि मान्छेलाई चाहिँ नेपाल भित्राउने या नेपालको मान्छेलाई चाहिँ इन्डिया जान दिने त्यस्तो केही पनि होइन। यसमा चाहिँ पीसीआर टेस्ट कम्प्लिट गरिएको छ र यसलाई अनिवार्य गरेको छ। सिर्फ क्वारेन्टाइनमा बस्नलाई मात्रै एक तरिकाले च्यालेन्ज गरिएको र प्यासेन्जर निड टु हेभ अ नेगेटिभ भाइरस टेस्ट रिपोर्ट कम्प्लिट लेस देन 72 आवर। 72 आवर भन्दा भित्रमा जो ट्राभल गर्न खोजिरहेको छन् तिनलाई चाहिँ के गर्नुपर्छ, एक तरिकाले पीसीआर टेस्ट गर्नुपर्छ र एज इट रिज्युम सर्भिस टु न्यू दिल्ली आफ्टर 9 मन्थ। जुन नेपाल र इन्डियाको बीच अहिले एयर बबल साइन भएको छ त्यो 9 मन्थ पछि बल्ल खुलेको छ। भन्न सक्नुहुन्छ कि नेपाल एयरलाइन्सलाई कति घाटा भइसकेको छ, यो रेस्पेक्टिभली इन्डियाको एयरलाइन्सलाई पनि कति घाटा भएको छ। त्यस तरिकाले विश्वमा सबभन्दा लार्जेस्ट इन्डस्ट्री टुरिज्म पछि केलाई घाटा लागेको छ भने त्यो भनेको एयरलाइन्स इन्डस्ट्री। त्यही भएर चाहिँ नेपाल एयरलाइन्सले यो सजेसन दिएको र एकोर्डिङ टु द गाइडलाइन अफ इन्टरनेसनल एयराइभल इस्यु बाई इन्डियन मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर, जुन इन्डियाको हेल्थ मिनिस्ट्री रहेको छ, अल ट्राभल सुड परमिट सबमिट अ सेल्फ डिक्लेरेसन फर्म अन अनलाइन पोर्टल। अनलाइन पोर्टलमा चाहिँ जुन सपोज नेपालको मान्छेलाई इन्डिया ट्राभल गर्नु छ त्यसलाई चाहिँ एउटा तरिकाले यो फर्महरू भर्नुपर्छ। यो इन्डियाको www.newdelhi.airport.in मा चाहिँ र एटलिस्ट 72 आवर बिफोर द सेड्युल ट्राभल और फिजिकल आफ्टर एराइभल एट द रेस्पेक्टिभ हेल्थ काउन्टर्स। जुन भन्न सक्छु मैले अघि भनिसकेको थिएँ कि जुन 70 आवर भन्दा पनि भित्रैमा चाहिँ के गर्नुपर्छ, एक तरिकाले पीसीआर नेगेटिभ रिपोर्ट देखाउनु पर्छ कुनै पनि एयरलाइन्स या भन्न सक्छु टिकट किन्न जाँदाखेरि, जसले गर्दा चाहिँ ट्रान्समिसनको चान्सेस चाहिँ कम हुनसक्छ। र अन्डर द एयर बबल एग्रिमेन्ट, जुन नेपाल इन्डियाले एयरबाट जुन चाहिँ एयर बबल एग्रिमेन्ट गरेको छ, जसको मार्फत कि नेपाल र इन्डिया बीचमा चाहिँ एयरलाइन्स साथ सुचारू भएको छ। तर यसको मतलब यो होइन कि नेपालले अरू बाहिरी कन्ट्रीसँग पनि एयर बबल गरेको छ। नेपाल र इन्डियाको बीच मात्रै भन्छ, नेपाल इन्डियाको एयरलाइन्सले मात्रै ट्राभल गर्न पाउँछन्, अरू देशको एयरलाइन्स चाहिँ ट्राभल गर्न पाउँदैन। र यसलाई एयरलाइन्स अफ टु कम्पनी टु ओपरेट सर्भिस बिट्विन देम बाई कम्प्लाइङ विथ सेफ्टी प्रोटोकल। अब यसमा चाहिँ सेफ्टी प्रोटोकल दुईटै कन्ट्रीको भन्न सक्छ ल अनुसार या अहिले चाहिँ डेफिनेटली वर्ल्डको ल अनुसार, जसमा चाहिँ 72 आवर चाहिँ अहिले भन्न सक्छ वर्ल्डभरि नै यो कम्पलसरी गरिएको छ। विश्वको थुप्रै देशहरूले 72 आवर पीसीआर टेस्टलाई चाहिँ मान्यता दिने गर्छ। र 2 डे फ्लाइट विथ कन्डक्ट, यसमा चाहिँ 2 दिन जति फ्लाइट हुन्छ। एक दिन के हुन्छ, काठमाडौँबाट एयरलाइन्स इन्डिया जान्छ र इन्डियाको एयरलाइन्स रहेको छ जुन पनि कम्पनी हुनसक्छ, त्यो चाहिँ के गर्छ नेपाल ट्राभल गर्छ। एक दिनको पालो गरेर चाहिँ दुईटै कन्ट्री बीच चाहिँ ट्राभल भइरहेको छ। र
यसमा चाहिँ नेपाल एयरलाइन्स टुक अफ फ्रम काठमाडौँ फ्रम द इन्डियन क्यापिटल विथ 114 एउटा फर इक्जाम्पलहरूलाई दिन्छु। नेपाल एयरलाइन्स जुन प्यासेन्जर लिएर गएको थियो 141 प्यासेन्जर अन थर्सडे आफ्टरनुन रिटर्न विथ 111 प्यासेन्जर द चिपेस्ट टिकट वाज 14,000। अब यो हेर्दा त पैसा धेरै जस्तो लाग्छ हामीलाई कि यसले गर्दा त नेपाल एयरलाइन्सले कमाइरहेको छ। तर एकोर्डिङ टु एयरपोर्ट अफिसियल जुन एयरपोर्ट अफिसियल रहेको छन् एयर इन्डिया जुन इन्डियाको रहेको छ मे पोस्टपोन इट्स फ्लाइट फर्दर बिकज अफ द लो प्यासेन्जर टर्नआउट। किनकि अहिले टुरिज्म इन्डस्ट्री भनिसक्छ धराशाय भइसकेको छ र धेरै जसो वर्करहरू के प्रिफर गर्छन् बोर्डरबाट डाइरेक्ट क्रस गर्न प्रिफर गर्छन् सिवाय एयर ट्राभलको। त्यही भएर चाहिँ के देखिन सक्छ जुन इन्डियाबाट नेपाल वापस आउने छिन् जुन थिए भनिसक्छ लेबरर्सहरू रहेको थिए जुन काम गर्ने व्यक्तिहरू रहेको थिए त्यो चाहिँ प्रिफर गर्दाखेरि इन्डियाको जुन ट्राभल रहेको छ नेपालमा आउनलाई एयरबाट चाहिँ त्यो चाहिँ एक तरिका लो भएको छ र यो यसको मेन कारण हामीले क्वारेन्टाइनलाई दिन सक्छ। कुनै कि बोर्डरबाट क्रस गर्ने बित्तिकै धेरै मान्छेले क्वारेन्टाइन बस्नु पर्दैन तर त्यही कुरा चाहिँ जुन एयरबाट ट्राभल गर्नुपर्छ तिनलाई चाहिँ के गर्नुपर्छ नेपालभित्र आएपछि क्वारेन्टाइनमा बस्नुपर्छ। त्यही भएर चाहिँ एयर इन्डियाकोले पोस्टपोन गरिरहेको छ थुप्रै फ्लाइटहरू किनकि प्यासेन्जरै लो भएको छ। अब कति प्यासेन्जरलाई पैसा बढाउन सकिन्छ त यो मानव एउटा एयरलाइन्समा 10वटा जति प्यासेन्जर छन् तिनलाई पैसा बढाएर मात्रै त एउटा एयरलाइन्सले प्रफिट कमाउन सक्दैन। त्यही भएर चाहिँ नेपाल इन्डियन एयरलाइन्सले र नेपाल एयरलाइन्सले के गर्छ भने घरिघरि पोस्टपोन गरिदिन्छन् आफ्नो फ्लाइटलाई किनकि प्यासेन्जर यति धेरै छैन कि एयरलाइन्सले प्रफिट बिना नै उडान भर्न सक्छ भनेर। र एकोर्डिङ टु अफिसियल 100 अफ नेपाली वर्कर स्टडिङ एन्ड रिसिभिङ मेडिकल ट्रिटमेन्ट इन इन्डिया कुल बेनिफिट फ्रम द स्किम। हामीलाई थाहा छ नेपालको जुन स्टुडेन्ट रहेको छन् तिनीहरू वर्ल्डभरि नै फिजिएका छन्। यसको मतलब यो होइन कि धेरै जसो अस्ट्रेलिया मात्रै जान्छन् धेरै जसो जुन भन्न सक्छ मिडियम रेन्जका छन् तिनीहरू कहाँ पनि प्रिफर गर्छन् इन्डिया प्रिफर गर्छन् मेडिकल स्टडीको लागि या कुनै पनि तरिकाको स्टडी सेफहरू होटल म्यानेजमेन्ट यस्तो तरिकाको। त्यही भएर चाहिँ जुन भन्न सक्छ जुन वर्करहरू रहेका छन् या जुन पनि स्टुडेन्टहरू रहेका छन् इन्डियामा अहिले बसिरहेका तिनीहरूको लागि यो स्किम चाहिँ एक तरिकाले बहुत हेल्पफुल हुन सक्छ र तिनीहरू नेपाल फर्किनको लागि इच्छुक जो छन् तिनले एक तरिकाले यसले सहायता दिन सक्छ। र रेस्ट्रिक्टिङ द रफ 1 आवर फ्लाइट। अब यसको मतलब यो होइन कि नेपाल र इन्डियाको बिचमा जुन फ्लाइट रहेको छ त्यो चाहिँ भन्छ सक्छ धेरै लामो रहेको छ या धेरै दूरी छ यो सिर्फ 1 आवरको फ्लाइट हो र टु क्यापिटल ह्याभ इफेक्टेड 100,000 अफ सिटिजन फ्रम बोथ कन्ट्री। अब यसको यो क्वारेन्टाइन रुलले गर्दाखेरि के भएको छ नि जुन इन्डियन भन्न सक्छ नागरिक रहेको छन् जुन नेपाल आएर चाहिँ ट्राभल गर्न खोजिरहेको थिए तिनी पनि नेपाल आउन मन लाग्दैन या इच्छुक छैनन् किनकि नेपालमा क्वारेन्टाइनमा आएर बस्नुपर्छ रिपोर्ट देखाउँदाखेरि क्वारेन्टाइन बस्नुपर्छ। र धेरै जस्तो चान्सेस के हुन्छ नि वर्ल्डमा के देखेको छ जो मान्छेले क्वारेन्टाइनमा बस्छन् एउटा भन्न सक्छ क्वारेन्टाइन रुममा बस्छ त्यसलाई नै कोरोना भाइरस लाउने गरेको छ किनकि त्यहाँ सेफ्टी मेजर्स कम हुने गरेको छ। त्यसको कारणले गर्दा धेरै मान्छेहरूले प्रिफर गर्दैनन् क्वारेन्टाइनमा बस्न या अरूको अन्डरमा बस्नको लागि र ह्याभ टु फेस मेनी ह्यासल वेन ट्राभलिङ ओभर ल्यान्ड इन केस अफ एन इमर्जेन्सी। अब सपोज कुनै इमर्जेन्सी छ भने त्यसलाई केही हेल्प पनि गर्न मिल्दैन किनकि कोरोना भाइरस ल्यायो भनेर धेरै जसो मान्छेले क्वारेन्टाइन पुरा नहुँदै तिनलाई हेल्प पनि गर्न खोज्दैन। त्यही भएर चाहिँ धेरै जसो मान्छे यो ट्राभल गर्न खोजिरहेको छन् जसको इफेक्ट के देखिएको छ नेपाल टुरिज्म र नेपाल एयरलाइन्स इन्डस्ट्रीमा यसले नेगेटिभ तरिकाको इफेक्ट देखिएको छ। त्यही भएर चाहिँ नेपाली एयरलाइन्स के भन्छ भने गभर्मेन्टलाई क्वारेन्टाइनलाई चाहिँ हल्का देशलाई चाहिँ हल्का कम गर्ने र पिसिआर रिपोर्टलाई चाहिँ धेरै मान्यता दिने। यसको मतलब यो होइन कि ब्लाइन्डली फलो गर्ने जुन जुन भन्न सक्छ राम्रो इन्स्टिट्युटबाट तिनले चेकअप गरेको छन् तिनलाई मात्रै मान्यता दिने जुन डुप्लिकेट रहेको छन् तिनीहरूलाई चाहिँ भन्न सक्छ एक तरिकाले ब्ल्याक लिस्टमा राखिदिने। ल हजुरलाई के लाग्छ नेपाली एयरलाइन्सको यो रिक्वेस्ट भ्यालिड छ कि छैन अहिले कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। हस् त धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।